नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति यो विशेष भेटमा यहाँहरुलाई हार्दिक स्वागत छ हामी फरक फरक विषयवस्तु र अतिथिका साथमा उपस्थित हुने गर्दछौ र आजको यो नयाँ श्रृंखलामा पनि हामी यस्तै नयाँ विषयवस्तुसँग केन्द्रित कुराकानी र संवाद जोड्दै छौ आजको यो कुराकानीमा हाम्रो स्टुडियोमा अतिथिका रूपमा बुटुल उद्योगवाणी संघका उपाध्यक्ष हरि अर्याल अतिथिका रूपमा हुनुहुन्छ र हामी उहाँसँग खास गरी बुटुलमा सुरु हुन थालेको कृषि मेला का सन्दर्भमा कुराकानी गर्दैछौ सबैभन्दा पहिला आजका अतिथिज्यूलाई हार्दिक स्वागत छ धन्यवाद विक्रम जी आरामै हुनुहुन्छ एकदम ठीक छ बुटुलमा कृषि मेला यो पनि प्रत्येक वर्ष हुने एउटा स्थायी प्रकृतिको मेलाका रूपमा यसले आकार ग्रहण गर्दैछ यस पटकको कृषि मेलाका विशेषताहरू बताइदिनुस् यो कृषि मेला सधैँको जस्तो कृषि मेला हैन हामीले 2069 सालमा नेपाल सरकार कृषि विकास मन्त्रालय सँगको सहकार्यमा 6औं राष्ट्रिय प्रांगारिक कृषि मेलाको आयोजना गरेको थियौं र त्यसैको निरन्तरता यो हो हामीले अघिल्लो वर्ष भन्नुहोस् न 73 सालमा हामीले हाम्रो आफ्नो ठूलो मेला गर्यौं बुटुल ट्रेड फेयर 72मा 71मा गरेका मेला हाम्रा विविध खालका कृषि मेला हुन्थे कृषिका सर्वाङ्ग पक्षले यसमा सहभागिता हुन्थ्यो अहिलेको मेला अलि फरक हो हामीले प्रांगारिक खेतीलाई प्रमोसन गर्ने गरी पछिल्लो समयमा उपभोक्तामा आएको चेतना र मान्छेको जीवनमा विषादी र रासायनिक मलले पारेको प्रभावका कारणले गर्दाखेरि प्रांगारिक खेती उत्पादनप्रति उपभोक्ता जुन चासो र लगाव बढेको छ त्यसलाई उत्पादक समक्ष कसरी यसो लबी गर्न सकिन्छ कसरी यसो एवारनेस सिर्जना गर्न सकिन्छ भनेर नेपाल सरकारको एउटा कार्यक्रम हो त्यो हामी स्थानीय व्यवस्थापन अथवा बुटुल उद्योगवाणी सङ्घले स्थानीय साझेदारको रूपमा काम गरेका छौँ यो हाम्रो आफ्नो स्पेसिफिक नेपाल सरकारसँग कार्यक्रमिक रूपमा टाइयो नभए भए पनि हामीले कृषि मेला त गर्थ्यौँ नै तर यो प्रांगारिक मेला सरकारको कार्यक्रममा निजी क्षेत्रको साझेदार कार्यक्रम हो हामीले यसलाई सार्वजनिक निजी साझेदारी कार्यक्रमको एउटा अनुपम उदाहरणको रूपमा पनि हामीले लिन सक्छौँ पिपिपी भन्छ थ्रिपी भन्छन् प्राइभेट पब्लिक पार्टनरसिप भन्छ नि यो सार्वजनिक निजी साझेदारीको एउटा अनुपम उदाहरण हो जुन हामीले 69 सालमा पनि 6औं राष्ट्रिय प्रांगारिक कृषि मेला गरेर त्यसको अगाडि गरिसकेका थियौँ र अहिले 11औं कृषि मेलाको रूपमा यो हामी एकजना साझेदार छौँ यसमा खास गरी कृषि प्रबन्धन व्यवसाय कार्यक्रम हरियर भवन क्षेत्रीय कृषि निर्देशनालय जिल्ला कृषि विकास कार्यालय र बुटुल उद्योगवाणी सङ्घ रूपन्देही आयोजक चारवटा तिनवटा सरकारी निकाय र एउटा निजी क्षेत्रको बुटुल उद्योगवाणीसँग चारजनाको साझेदारीमा यो कार्यक्रम हुँदैछ भन्ने कुरा हो सर अब यो कृषि मेला यहाँहरू गरिरहँदाखेरि कृषिसँग हाम्रो जीवन जोडिएको छ हो हरेक बिहान साँझ हामी कृषिबाट उत्पादित वस्तुहरूको उपभोगबाट जीवन यापन गर्ने गरेका छौँ हाम्रो लाइफ साइकलसँग जोडिएको यो महत्त्वपूर्ण विषयवस्तु तर हाम्रो चुलामा हरेक दिन हामी विष बनाइरहेका पकाइरहेका छौँ भन्नेसम्मको पनि तर्क आउन थालेको छ भनेको संवेदनशील यो क्षेत्रमा कतिको हामी छौँ हुनुपर्छ एकदमै ठिक कुरा हो विक्रमजी खास गरी हामी काठमाडौँमा चार खालको सेरोफेरोमा अथवा यता धादिङको सेरोफेरोमा काभ्रेमा र हामी बुटुलमै आउने कतिपय तरकारीहरूमा पनि अब भनौँ केन्द्रीय रूपमा रहेको कालीमाटी फलफुल तथा तरकारी को बिक्री स्थलमा र बुटुलमा आउनेमा पनि विषादीको प्रचुर प्रयोग गरेका दृष्टान्तहरू बेला बेलाका कृषि तथा खाद्य गुणनियन्त्रण कार्यालय अथवा प्राविधिज्ञहरूले त्यो कुरा पुष्टि गर्नुभएको छ अब हामीमा उपभोक्तामा एउटा लेभलको चेतना छ उत्पादकमा अहिले पनि अझै पनि के भएको छ भने सकेसम्म चाँडै सकेसम्म धेरै फलाउने लहर अहिले पनि छ त्यो एउटा कारण गरिबी पनि हो एउटा गरिबकै कारणले गर्दाखेरि पनि त्यो भएको छ मान्छेलाई धेरैभन्दा धेरै उत्पादन गरे 12 रुपियाँ किलोमा धेरै उत्पादन गर्नुभन्दा 15 रुपियाँ किलोमा थोरै उत्पादन बेच्ने गरी उत्पादन गरौँ भन्ने खालको त्यो खालको अवस्था छैन गरिबकै कारणले गर्दाखेरि मार्केट पनि त्यस्तो छैन बजार पनि त्यस्तो छैन त्यसमा अहिले खास गरी उपभोक्तामा जुन लेभलको चेतना छ उत्पादक हाम्रा किसानहरूमा त्यो खालको छैन व्यावसायिक फार्मिङको पद्धति पनि हामी कहाँ अझै भित्रिसकेका छैन हामी व्यक्तिगत रूपमा भएका साना साना चकलाबन्दीमा रहेका जग्गामा अधिकतम उत्पादन गरेर बजार समस्याले पनि हाम्रो अहिलेको पछिल्लो परिपाटी हो यसलाई व्यावसायिक कृषि उत्पादन पनि अलि जुन व्यावसायिक रूपमा हामीले हिन्दुस्तानमा र विश्वका अरू देशहरूमा देख्छौँ डिस्कभरीमा अथवा अरू माध्यमबाट त्यो खालको कृषि उत्पादनमा त्यो खालको अलि व्यावसायिकता पनि हामी कहाँ छैन
परम्परागत तर विषादी र रासायनिक मलको अहितम उपयोग प्रयोग गर्ने परिवारको विकास छ त्यसलाई न्यून गर्दै रासायनिक र विषादी मुक्त कृषि उपजको व्यवस्थापन गरौँ त्यसको बजारीकरण गर्न हामी निजी क्षेत्रका तर्फबाट हामी उद्योग वाणिज्यका कुरा गर्ने मान्छेहरूले कृषिका पनि कुरा गरिरहेछौँ अहिले मात्र होइन 62 सालदेखि हामीले कृषिमा लाग्छौँ कृषिको व्यावसायिक प्रदर्शन कसरी गर्न सकिन्छ यसको बजारीकरण कसरी गर्न सकिन्छ उपभोक्तामा एउटा चेतनाको लेभल कसरी फिजाउन सकिन्छ उत्पादक अथवा किसानहरूमा पनि यो लेभलको चेतना कसरी विस्तार गर्न सकिन्छ भनेर हामीले वर्षौँदेखि गरिरहेछौँ तर अहिले जुन विषादी हरेक साँझ बिहान हामीले कुकरमा भन्नुहोस् अथवा कराहीमा भन्नुहोस् ताईमा भन्नुहोस् जुन विषादीको पकाउने काम गरिरहेको छौँ त्यसलाई कम गर्नु यो मेलाको मिसन हो यसले कसरी चिर्छ त्यसलाई यसलाई हामीले विषादीको प्रयोगबाट हुने खतरनाक अवस्थाको बारेमा अथवा नपुंसकतासम्मका र क्यान्सर त आम रूपै भइसक्यो जति बढी विषादी प्रयोग गरेको खाद्यान्न खाइन्छ हामीले त्यति बढी शरीरमा प्रतिरोधात्मक क्षमता कमजोर हुँदै जान्छ र रोगहरूले मान्छेलाई चाँडै नै आक्रमण गर्न सक्छन् भन्ने खालको एउटा जुन अन्वेषणबाट पुष्टि भएका कुरा छन् त्यसलाई जनता समक्ष पुर्याउने उपभोक्ता समक्ष पुर्याउने किसान समक्ष पुर्याउने तपाईँले बरु 5 रुपियाँ 10 रुपियाँ महँगो लिनुहोस् तर विषादी रहित उत्पादन गर्नुहोस् थोरै खानुहोस् विषादी रहित उत्पादन भनेर पुष्टि गर्ने प्रमाण पनि तपाईँले उपभोक्तालाई दिनुहोस् र मान्छे विश्वस्त भएर तपाईँका उत्पादनहरू किन्न सक्ने 5 रुपियाँ 10 रुपियाँ 15 रुपियाँ मगाउँदाखेरि पनि यो त अर्ग्यानिक हो यो त प्राङ्गारिक हो यो खान्न पर्छ यो बस्तीमा यो प्राङ्गारिक छ जस्तै हामीले पछिल्लो समयमा हाम्रो सरनटाँडी भन्ने छ यहाँ तपाईँले थाहा छ यो माथिल्लो भागमा सरनटाँडीको उत्पादन अथवा हाम्रो लौकाको उत्पादन हामीले पाहाडका जहाँ जहाँ हाम्रा कृषिका व्यावसायिक उत्पादन भएको छन् मान्छेको उपभोक्ताको आकर्षण त्योप्रति बढी छ त्यहाँ कमसेकम न्यूनतम उप विषादीको प्रयोग भएको छ भन्ने छ त्यसमा अहिले पनि यदा कदा मन्डीबाट तरकारी उठाएर पाहाडतिरबाट झार जस्तो गर्ने अभिनय गर्ने त्यो त्यो खालको व्यावसायिकता पनि छँदैछ तर त्यसलाई विश्वास गर्ने आधार चाहिँ के अब त्यो हामीले बजारमा सरकारीकै सिमी हो यो भनेर भनिरहेको हुन्छ होइन गर्ने आधार सजिलो आधार हामीले नाङ्गा आँखाले देख्ने भनेको त सामान्य तपाईँ हामी पाहाडमा जन्मिरहेका मान्छे कतिपय मधेसमै पनि जन्मिरहेका साथीहरूले पनि त कुरा बुझ्नुहुन्छ सामान्यतया सिमीमा लाइ लागेको हुन पऱ्यो अथवा सर्लग एकै साइजका सेमी हुन भएन फरक हाम्रो त बोटमा सबै सेमी एक नासक त फल्दैन नि त बाङ्गाटिङ्गा हुन्छ होइन मोटा मसिना हुन पऱ्यो यी सबै हामीले घरमा अथवा पाहाडतिरबाट आउँदा जाँदा जे देख्थ्यो त्यो खालको फिचर ठ्याक्कै भयो भने यो तुलनात्मक रूपमा सेफ छ भन्ने बुझ्न पऱ्यो हाम्रो नाङ्गा आँखा हेर्दाखेरि सर्लक्क सर्लक्क हेर्दाखेरि नै भन्नु कलात्मक रूपमा जुन उत्पादन देखिन्छ यो सामान्य होइन है भनेर बुझ्नु पऱ्यो मेसिनले बनाएका मेसिनले बनाए जस्ता ठ्याक्क ठ्याक्क इँटा जस्ता कि भन्नुहोस् न इँटा जस्ता भयो भने ढुङ्गाको र इँटाको साइज फरक छ नि त ढुङ्गाको आफ्नै साइज हुन्छ ढुङ्गालाई कोही एकै साइज भेटाउन सकिन्न इँटाको एउटै साइज हुन्छ रासायनिक मल र विषादीको प्रयोग गरेका उत्पादनहरू इँटा जस्ता हुन्छन् एउटै सेप एउटै आकार एउटै रङ तर प्राङ्गारिक मल अथवा जैविक मलको प्रयोग गरेर उत्पादनका वस्तुहरू हाम्रो ढुङ्गा जस्ता हुन्छन् त्यसमा हामीले सर्फेसले हाम्रो नाङ्गा आँखाले छुट्याउने विधि थियो अब विज्ञान र विधिले छुट्ने कुरा त अब यो प्रविधि छ हाम्रो अहिले पनि बुटुलको कृषि उपज थोक बजार केन्द्रमा विषादी मापनको मेसिन छ त्यसलाई कति प्रयोग भएको छ कति जाँच भएको छ हामी उपभोक्तामा त्यो खालको प्रेसर हामीले के गर्न सकेका छौँ कि छैनौँ त्यो एउटा कुरा हो त्यसमा हामी यो भनेको एवेरनेस मेला हो जनचेतना फैलाउने खालको सँगसँगै उत्पादनलाई प्रेरित गर्ने भनेपछि अब यो कृषि मेलामा चाहिँ हामीले जति पनि कृषि उत्पादन हुन्छ त्यो उत्पादन चाहिँ इँटा जस्तो होइन ढुङ्गा जस्तो चाहियो भन्ने हो पनि माग एकदमै हाम्रो माग त त्यो हो तर त्यति त्यो त्यही अनुसारको उत्पादनले पनि फेरि यो बजारको अवस्थालाई पुरा गर्न सक्दैन हामी बिस्तारै रासायनिक मल र विषादीको प्रयोग गरेर माटोमा भएको अम्लीयपना अथवा उत्पादन क्षमता जुन ह्रास भइरहेछ त्यसलाई पुनर्जीवन दिने काम त्यसलाई प्राङ्गारिक मलको प्रयोगबाट अथवा हाम्रा पुरानो भनेको गोबर मल जस्ता यो प्राङ्गारिक मलका धेरै फ्याक्टरहरू छन् धेरै रूप छन् तिनको प्रयोगबाट विषादी र अम्लीयपना हटाएर उर्वर भूमिको रूपमा माटोलाई स्थापित पुनर्स्थापित गर्न सक्यो भने हाम्रो अहिलेको उत्पादन पनि क्रमशः बढ्न सक्छ अहिले त यस्तो एडिक भइसक्यो तपाईँले कतिपय भन्नुहोस् न लागु औषधको प्रयोगकर्ताहरूको देख्नुहुन्छ नि त लागु औषधको प्रयोग नगरेसम्म
उभिन नसक्ने बोल्न नसक्ने हात खुट्टा चलाउन नसक्ने हुन्छ नि जब काम नि अहिलेको हाम्रो तराईका कतिपय ठाउँमा त्यो अवस्था छ तर फेरि पनि नेपाल मात्र त्यस्तो देश हो जहाँ रासायनिक मल विषादीको प्रयोग असाध्य न्यूनतम हुन्छ एउटा डेटा छ भारतको खास गरी दक्षिण भारतमा एक हेक्टर जमिनमा 200 किलो यो विषादीको प्रयोग हुन्छ भनेर तथ्याङ्क छ नेपालमा अलि अधिकतम रूपमा 50 किलो मात्रै प्रयोग भएको तथ्य छ हामी तुलनात्मक रूपमा सेफ छौँ साउथ एसियामा खासै ओल्ड लेभलमा हेर्दाखेरि तर यो पनि हाम्रो गतिलो लक्षण होइन तर यो पनि गतिलो लक्षण होइन यसबाट अब हामीले अहिले मैले नाम लिएका चारखाल र धादिङका दिवाई बस्तीहरूमा अहिले त्यही अनुपातको विषादीको प्रयोग र रासायनिक मलको प्रयोग भएका दृष्टान्त छन् त्यसमा यसलाई कम गर्नु सरकारले अहिलेसम्म भन्नुहोस् न 11 पटक यो यस्ता खालका प्राङ्गारिक मेला गरेछ यो पनि अहिलेसम्मका मेला सरकारले सरकारी लेभलमा गरेका सरकारी कार्यालयको परिसरमा गरेका मेलाको प्रयोग गरेको रहेन कम भयो त्यसमा हामीले छैटौँ मेला पनि यो सम्भवतः राष्ट्रिय कार्यक्रमभित्र निजी क्षेत्रका विश्वास गरेर सहकार्य गरेको दोस्रो पटकको पहिलो पटकको बुटुल उद्वाहीसँग हामीले 69 सालमा पनि गऱ्यौँ अहिले पनि गऱ्यौँ त्यसको रिजल्ट फिडब्याक पोजिटिभ छ हामी इमान्दारी साथ काम गर्छौँ किसानका लागि पनि काम गर्छौँ उपभोक्ताको लागि पनि काम गर्छौँ एउटा मिडियटरको रूपमा उद्योग र वाणिज्य क्षेत्र हुँदाहुँदै पनि यी सबै स्वस्थ भए स्वस्थ जीवन भएन यो किनेर बेच्ने कुरा उत्पादन गर्ने कुरा होला मान्छे नै अस्वस्थ भयो मान्छे नै हस्पिटलमा गएर कुद्नपर्ने अवस्था आयो भने त यो व्यापारको पनि के अर्थ रह्यो र त्यस कारण पनि हामी प्राङ्गारिक खेतीतर्फ किसानलाई उन्मुख गराउने उपभोक्तालाई त्यसपछि सज्ज गराउने बरु एउटा समस्या के छ भने हामीले अहिले कुरा गरेको सरनटाँडी र अन्य साना भित्री उत्पादन क्षेत्रहरूबाट आएका वस्तुहरू राख्ने एउटा आउटलेट छैन हामी कहाँ न बुटवल उपमहानगरपालिका यहाँका अरू अन्य नगरपालिका अथवा गाउँपालिका स्थानीय तहले पनि यसको प्रबन्धनका लागि प्राङ्गारिक उत्पादनबाट आउने अथवा अर्ग्यानिक सेटबाट आउने कृषि उपजको बिक्री गर्ने एउटा आउटलेट केन्द्र बनाइदियो भने अहिले भन्नुहोस् न अहिले हामी देख्छौँ नि त यो हाट बजारमा यो कपडा र किरानाको कारोबार त्योभन्दा पनि अब यी अलि खालका जनतालाई जनताको स्वास्थ्यसँग प्रत्यक्ष जोडिएका किसानको जीविकोपार्जनसँग आयार्जनसँग जोडिएका कुराहरूमा अलिकति प्राथमिकतापूर्वक स्थानीय तहले यसको व्यवस्थापन गरिदिने हिजोसम्म जनप्रतिनिधि हुनु थियो धेरैको आशा पैसा पनि कम छ कर्मचारी चलाएको पनि अलिक मान्छेको आशा पनि बढाएको छ अत्यावश्यक पनि हो अत्यावश्यक पनि हो अहिले हामीले जस्तो पाल्पाबाट झर्दै गरेका तरकारी डोकोमा ल्याएका तरकारीहरू यो पाल्पा रोडको सडक किनारमा खोसाखोस भएको हामी देख्छौँ यसको एउटा मात्रै कारण यहाँले भने जस्तै त्यो पनि के हो भनेदेखि कम विषादयुक्त उत्पादन हो भनेर एकदमै त्यो विषादी रासायनिक मलको कम प्रयोग भएको छ रासायनिक मलको प्रयोग हुँदाखेरि पनि पहाडको हावापानीको कारणले गर्दाखेरि त्यसको प्रभाव कम रहन्छ भनेर हामीले भनौँ न यता तलतिरतिर आएका दक्षिणतिर आएका अथवा हाम्रो मधेसका भित्री मधेसतिर आएका तरकारीभन्दा पहाडतिरबाट झरेका तरकारीप्रतिको हाम्रो विश्वास बढी छ तर त्यसले 5%लाई पनि धान्दैन त्यो त हेर्नलाई मात्रै हो खानलाई त कतिजनालाई पुग्छ त्यो मान्छे पुग्दैन नि त त्यसले त्यो पाहाडतिरबाट आउने अथवा गाउँबाट बिहान टाउकोमा टोकरीमा राखेर आउनेहरूलाई 5 रुपियाँ भनेकालाई 10 रुपियाँमा 3 मुठा भनिदिनु भएन कि हामी बजारका उपभोक्ता जसले लाखौँको गाडी चढेर हिँड्छौँ करोडौँको परपट्टि राखेर बस्छौँ हामीले बिहान 6:30 बजे 5:30 बजे घरबाट हिँडेर 6:30 7 बजेर बजारमा आउने टाउकोमा टोकरी राखेर बेच्नेलाई 5 रुपियाँ मुठा भन्यो अथवा 10 रुपियाँ मुठा भन्यो 10 रुपियाँ मुठा भन्यो नि 20 का 3 दे भन्ने 5 रुपियाँ मुठा भन्यो भने 10 का 3 दे भनेर निरुत्साहित गरिदिने भने उसलाई त प्रोत्साहन दिने गरी उनले भन्नुहोस् न हिरापुर खड्कामा एउटा आउने एउटा सामान्य किसान बिहान बिहानै एउटा टोकरीमा तरकारी बेच्न हिँड्ने हामी सिरकभित्रबाट निस्केर तरकारी किन्न जाने मान्छेले मोल्दो मलाई गरिदिँदाखेरि किसानको मनोबल गिर्छ हामी बजारमा बस्ने बजारवासीहरू हाम्रो आय भन्ने दैनिक उपयोग सामग्रीमा अन्यत्र अरू ठाउँमा गरेका खर्चको तुलनामा तरकारीमा गर्ने खर्च भनेको असाध्यै कम खर्च हो त्यसमा पनि हामीले अनावश्यक बार्निङ गरिदिएर तिनको मनोबल खेल्दैन तिनलाई पनि प्रोत्साहन गरौँ यो मेलाले यो पनि म्यासेज गरोस् भन्ने पनि हो त्यस्ता फुडकरहरूको चाहिँ मनोबल गिरायो र त्यसले अत्यधिक विषादी प्रयोग भएका वस्तुहरूको आयातमा चाहिँ प्रेरणा दिने भयो नि त हामीले मन्डीमा आएको तरकारी र टोकरीमा बेच्ने तरकारीको रेट कम्पेयर गरिदिनु भएन मन्डीमा आएको भनौँ न हिन्दुस्तानका ठुल्ठुला कृषि फार्मबाट आएको तरकारीसँग हाम्रा सेमला र मतिपुरका किसानले उत्पादन गरेको तरकारीले मूल्यमा प्रतिस्पर्धा गर्न सक्दैन नि त उनको लागत उत्पादन नै कम हुन्छ हाम्रो किसानको लागत उत्पादन बढी छ त्यसमा यी किसानहरूलाई संरक्षण कसरी गर्न सक्छौँ हामीले
यो पनि एउटा विषय बन्न सक्ने विषय हो. त्यसै यो हामीले प्राङ्गारिक उत्पादनप्रतिको चेतना जगाउने काम उत्पादकलाई पनि र उपभोक्तालाई पनि त्यसको मध्यस्थता गर्ने काम हामी यी सरकारी सार्वजनिक निकाय र हामी स्थानीय रूपमा अब निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था बुडु उद्यान हामीले यसको लबिङ गर्छौँ. पाँच दिने मेला हो. हामी धेरै किसानहरू किसान समूहहरू कृषक सहकारीहरू अहिले पनि धेरै जिल्लाका कृषि उपजहरू प्राङ्गारिक कृषि उपजहरू भनौँ न हामीले अर्ग्यानिक कृषि उपजहरू यहाँ बिक्रीको लागि प्रदनात्मक हिसाबले त्यसको प्रमोसन गर्ने व्यापार पनि यहाँ हुन्छ. किन्न पनि सक्नुहुन्छ उपभोक्ताहरूले. हिजो तपाईँले अहिले किनेको हाटबजारमा किन्ने हाटबजारमा देखि किन्दाखेरि उस्तै देखिने होइन कि यो उस्तै नै हो ठ्याक्कै यो हात्ती र हात्ती साप जस्तो चप्पल भनेर भनिदिन्थ्यो नि हात्ती साप जस्तै चप्पल भनेर जे विज्ञापन गर्थ्यो यो उस्तै होइन यो उही नै हो यो प्योर प्राङ्गारिक हो. तर पाँच दिन त्यहाँ गएर किन्ने उपभोक्ताले छ दिनपछि कहाँ किन्ने यो समस्या यो हाम्रो छलफल र बहसको विषय हो. हाम्रो स्थानीय त अब हाम्रो प्रदेशको मुकाम पनि बुटमा हुँदैछ. यस्ता किसानलाई प्रदनात्मक प्रदान गर्नका लागि छुट्टै कृषि भूमि सुधार तथा कृषि विकास मन्त्रालय परिस्थिति लेभल पनि हुँदैछ. यस्ताको लागि आउटलेट हामीले कहाँ कहाँ बनाउन सक्छौँ कसरी यसको प्रदान गर्न सक्छौँ त्यो हाम्रो बहसको विषय. तर कहीँ न कहीँ हामीले व्यवस्थापन गर्न जरुरी छ. कहीँ न कहीँ बिहान भनौँ सेमलार मतिपुर फरेस्ट गेटबाट आउने किसानले बिहान तरकारी बेच्ने ठाउँ कहाँ माथि मदन पोखरादेखि पाल्पाका विभिन्न गाउँबाट आउने किसानले राख्ने ठाउँ कहाँ हो उनलाई हामीले कसरी प्रमोट गर्न सक्छौँ कसरी त्यो खेतीप्रति लगाव बढाउन सक्छौँ सडक किनारमा राखेकर्मचारीले छिछिर दुर दुर गरेको हामीले देखेका छौँ. सडक किनारमा राख्दाखेरि छिटी पुग्दै हिँड्ने सडकभन्दा बाहिर राख्ने ठाउँ नदिने अनि हामीले स्वस्थकर खाने कुरा खाना खोज्ने यसको व्यवस्थापन मिलाउने हाम्रो दायित्व स्थानीय तह छ. हामी निजी छौँ हामी सहकार्य गरौँ छलफल गरौँ यो मेलाले एउटा निचोड दियोस् यो मेलामा यसलाई पनि बहसको विषय बनाऊ र कमसेकम किसानलाई किसानको मनोबल नगिर्ने गरी हामीले स्वस्थकर वस्तुहरू खान पाउने हाम्रो अधिकारलाई सुरक्षित गरौँ. अब यो कृषि मेलामा 130 भन्दा बढी स्टलहरू रहने भए कृषि उत्पादनमा संलग्नदेखि कृषकहरूको सहभागिता रहने भयो. यो बाहेक पनि कस्ता व्यक्तिहरू यो मेलाको अवलोकनका लागि छुट्नै हुँदैन. खास गरी व्यावसायिक रूपमा खेती गर्नेहरू उहाँहरू त छुट्नै भएन. जसले आफ्नो दैनिक जीवन छोराछोरी पढाउने आधार उपचारको आधार र अन्य घरका घर परिवारमा चाहिने अन्य खर्चको जो पनि गर्ने मुख्य पेसा कृषि बनाउनेहरू यो मेलालाई छुट्नै भएन. अनि छुट्न कसले पनि भएन नि हामी यस्ता सहरिया मान्छे साँझ बिहान यसो घरको बारेमा परिवारको बारेमा फुर्सद भएर समय दिन नसक्नेहरूले पनि अब साँच्ची कृषि उत्पादन के हो प्राङ्गारिक उत्पादनले हाम्रो शरीरमा अथवा मानव जीवनमा के प्रभाव पार्छ विषादी र रासायनिक मल प्रयोग गरेर भएको उत्पादनले मान्छेलाई अब के बनाउँछ हामीले कस्तो खाइरहेछौँ कस्तो खानपर्ने थियो त्यो खालको एउटा लेयर छ हाम्रो भनौँ निम्न मध्यमवर्गीय परिवारका मान्छेहरू पनि एकचोटि अरू सामान्य मेला जस्तो हाम्रोमा फेरि एउटा विशेषता के छ हामी कहाँ फेरि टिकट पनि छैन निशुल्क प्रवेश छ टिकट लिनपर्छ तर निशुल्क टिकटलाई पैसा दिन नपर्ने टिकट लिएर हामीले प्रवेशको व्यवस्था गराएछौँ. सबै मान्छेहरू समाजका हरेक खालका मान्छेहरू यहाँका भनौँ न यहाँका विद्यार्थीदेखि ल्याएर प्रोफेसरसम्मका मान्छेहरू सामान्य हाटबजारमा के सडकको फुटपाथमा पसल गर्नेदेखि ल्याएर ठुल्ठुला महलमा व्यापार गर्नेहरू एकचोटि कृषिमा अवलोकन गर्नुहुन्छ. त्यो के आफ्नो जीवनका लागि स्वस्थ जीवनका लागि आफ्ना स्वस्थ छोराछोरीको वृद्धि विकासका लागि छोराछोरी र बुवा आमाका लागि पनि हामीले कृषि मेला अवलोकन गर्नु जरुरी छ. स्वस्थ खाना खुवाएको छोराछोरी पनि रिष्टपुष्ट र स्वस्थ भएर निस्केलान् वृद्ध भएका बुढा बा आमालाई स्वस्थ तरकारी र अन्य खाना खुवाएको दुई चार वर्ष बा आमाको आयु लम्बेला सर्लक्क देखिने अनि हामीले भनेका मेसिनले बनाएका इँटा जस्ता अनि फलफुल र तरकारी खुवाएर यो त आयु घटाउने मात्रै काम हो आयु घटाउनेतिर होइन आयु बढ्नको लागि कृषिमा अवलोकन गर्नु हामी विष खाइरहेछौँ हरेक गाछमा विषको मात्रा गइरहेछ त्यसलाई नियन्त्रण गर्नका लागि त्यसमा त्यसको चेतना एवेरनेसका लागि पनि हामी कृषि मेलामा जानुपर्छ. प्राङ्गारिक खेती के हो कस्ता खालको खेती प्राङ्गारिक खेती हुन् त्यो चेतनाका लागि कृषि मेला जानु जरुरी छ. अब अन्त्यमा यो बुटवल उद्योग वाणिज्य सङ्घले लामो समयदेखि कृषि मेला आयोजना पनि गर्दै आएको छ. प्रत्येक पटक विषयवस्तुहरू फरक होलान् तर मुख्य इस्युहरू चाहिँ उनै नै हुन्. यसपटकको मेलामा जुन नेपाल सरकारकै इनिसिएसनमा यहाँहरूले समन्वयकर्ताका रूपमा यो भूमिका खेल्नु भएको छ र यो बुटवलको कृषि मेलामा यसपटक चाहिँ हामी साँच्चै रूपान्तरण गर्न सक्ने कुराहरू चाहिँ के हो
हामीले दुईटा कुरामा हामीले कन्फिडेंटली हामी गर्न सक्छौं खड्का जी हामीले एउटा के भने एउटा मान्छेको के खाना हुने के खाना नहुने खालको मान्छेको जुन दोधारमा छन् चौबाट उभिया छन् तिनीहरूलाई साँच्चै विषादित खाने कुरा खाना हुँदैन भन्ने खालको एउटा हामी सिर्जना गर्न सक्छौँ त्यसलाई क्लियर पार्छौँ एउटा त्यो कुरा गर्छौँ अर्को किसानलाई साँच्चै विषादी हालेर मैले बढाएको साइज मैले बढाएको वेट भन्दा मेरो विषादीको कम परे गर्दाखेरि रासायनिक मलको कम गर्दाखेरि उत्पादन गरेको वस्तुप्रति भले थोरै नै आम्दानी होस् मेरो सन्तुष्टि छ मेरो समाजप्रति दायित्व मेरो मेरो परिवार मात्रै होइन समाजप्रति मेरो दायित्व छ भनेको खालको फिलिङ्स हामी गराउँछौँ त्यो दुईवटा कुरा यो फेरि भौतिक रूपमा नाफा नोक्सानको कुरा होइन यसले मान्छेको सेन्टिमेन्टल कुरा हो मान्छेमा त्यो लेभलको एवार्नेस हामी सिर्जना गर्न सक्यौँ भने बुटवल र यसको सेरफेरमा विषादी मुक्त कृषि उत्पादनको प्रबल सम्भावना भएको ठाउँ भनेर हामीले भन्न सक्छौँ अहिले पनि हामीले हिन्दुस्तानमा देख्छौँ खास गरी सिक्किममा रासायनिक मल अर्ग्यानिक स्टेटको रूपमा इन्डिया सरकारले पनि त्यसलाई मान्यता दिएको छ होइन हामीले यो एरियालाई यो क्षेत्रलाई अर्ग्यानिक एग्रिकल्चरका लागि एउटा हब बनाउन सक्छौँ हामीले यो सँगसँगै दुइटा अर्को कुरा पनि छ बोटानिकल क्लिनिक बोट बिरुवाको हामीले डक्टरको मात्रै मान्छेको मात्रै अथवा गाई भैँसीको दुध दिने गाई मात्रै गाई भैँसीको मात्रै होइन कि रुख बिरुवामा पनि रोग लाग्छ त्यसको पनि उपचार छ भनेर बोटानिकल क्लिनिक पनि हामीले सञ्चालन गर्दैछौँ र माटोको क्षमता के छ माटोको उर्वरता शक्ति कति छ यसमा कति विषादीको प्रयोग भइसक्यो कति रासायनिक मलको प्रयोग भइसक्यो अब यसलाई यसकोमा भएको अम्लियोपना यसमा रहेको उर्वरा शक्तिलाई बढाउनलाई के गर्नुपर्छ जैविक उपचार के हो भने त माटो परीक्षणको पनि व्यवस्था गरिरहेको छ त्यस यो मेला भनेको एउटा साङ्गो पाङ्गो र पूर्ण मेला हो यो यसमा कृषकका लागि कृषिजन्य उपजको उपभोक्ताका लागि यो पूर्ण मेला हो यो मेला मिस गर्न हुँदैन यसमा रसरङ रसरङ भन्दा पनि मान्छे जहाँ तपाईँ मन्दिरमा गयो भने त भजन पनि त हुन्छ नि होइन मन्दिरमा जाँदाखेरि भजन पनि हुन्छ बिहामा जाँदाखेरि पञ्चेबाजा हुन्छन् विवाह त एउटा फटक पाटो पञ्चेबाजा मनोरञ्जन हाम्रोमा पनि अलिअलि गएको बेला मान्छेलाई भुल्न भुलाउनका लागि त्यो सांस्कृतिक कार्यक्रम पनि त्यो पनि छ यो भनौँ न यज्ञ भनौँ न पूजा आजा सँगसँगै भजन जस्तो त्यो पनि व्यवस्था सानो ठुलो व्यवस्था गरिरहेको छु मान्छेलाई कृषि उपज हेर्दा हेर्दै बोर भयो अथवा एकछिन थकै लाग थकै मेट्न पऱ्यो बस बिसाउन पऱ्यो कहाँ जाने त भनेपछि यसो अगाडि नाच गान पनि छ रङ्गरमाइलो हुन्छ सबै मान्छे भेट हुने ठाउँ पनि हो अहिले ठाउँ हो अहिले ठाउँ त गराइदिनु पऱ्यो नि त त्यो पनि व्यवस्था छ हामीले अघि पछिको ठुलो मेलामा जस्तो प्रोफेसनल सांस्कृतिक कार्यक्रम कम छ त्यो कुरा हस् यो एक दिन पछाडि सुरु हुने यो मेलाको पूर्ण सफलताको कामना छ व्यस्त समयको बावजुद हाम्रो स्टुडियोसम्म आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद यो मेलाको बारेमा दुई शब्द राख्ने र मान्छेलाई मेला कस्तो हुँदैछ कसरी लाग्दैछ को को यसका आयोजक हुन् सहभागी को को हुन्छ भन्ने कुरामा जुन प्रष्ट पार्ने अवसर दिनु यसको लागि यो बुद्ध सामुदायिक टेलिभिजन र खास गरी विक्रमजीप्रति विशेष धन्यवाद आभार व्यक्त गर्छु धन्यवाद नमस्कार धन्यवाद आदरणीय दर्शक महानुभावहरू हामी कुराकानी गऱ्यौँ बुटवलमा भोलिबाट सुरु हुन गइरहेको कृषि मेला र यसको विशेषताका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ यो कुराकानीका लागि आज हामीसँग बुटवल उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष अर्याल हुनुहुन्थ्यो उहाँसँग गरिएको यो संवाद सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते